नमस्कार, स्वागत छ। यो हो एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगत छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएको छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रदेश सरकारका गतिविधि, त कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म स्थानीय तहका सरकारका गतिविधिहरू यहाँको माझ ल्याउँदैछु। स्थानीय तहको सरकार गोकर्णेश्वर नगरपालिका धार्मिक सांस्कृतिक एउटा पर्यटकीय गन्तव्य बनेको नगरपालिका हो। यहाँहरूले सजिलै चिन्नुहुन्छ, चाबैल चोकबाट सुरु हुने यो नगरपालिका गोकर्णेश्वर, यानि कि उत्तर गया पनि भनिन्छ, गोकर्णेश्वर महादेवको नामबाट नामाकरण गरिएको यो नगरपालिका अत्यन्तै रमणीय पनि नगरपालिका हो र धेरै मान्छेको बसोबास, घुइँचो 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 लाग्ने अस्तव्यस्त बजार पनि हो यो। दर्शकवृन्द, आज हामी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँ आउनुभएको लगभग जनप्रतिनिधि भएर आउनुभएको 16-17 महिना कार्यकाल भयो। यति बेलासम्म उहाँले के काम गर्नुभयो, केलाई चाहिँ प्राथमिकता आधारमा उहाँले गर्दै हुनुहुन्छ, हिजो जनतालाई दिएका वचनबद्धताहरू र यसमा आएका समस्या चुनौतीहरू, फोहोर मैलाका व्यवस्थापन, पिउने पानीका व्यवस्थापन, ज्येष्ठ नागरिक लगायतका धेरै कुराहरूमा, विकास निर्माणका कुराहरूमा आज हामी कुराकानी गर्नेछौँ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार। नमस्कार। स्वागत छ एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा। धन्यवाद। यहाँ व्यस्त हुनुहुन्थ्यो, फेरि पनि आउनुभएको छ एबिसी टेलिभिजनको जुन निमन्त्रणालाई स्वीकार गरेर। संक्षिप्तमा गोकर्णेश्वर नगरपालिकाको परिचय र आफ्नो परिचय राखिदिनु म अनुरोध गर्छु। धन्यवाद। अब म चाहिँ सन्तोष चालिसे, अहिले गोकर्णेश्वर नगरपालिकाको प्रमुख, र गोकर्णेश्वर नगरपालिका चाहिँ नि हाम्रो उत्तर गयामा स्थित गोकर्ण मन्दिर, गोकर्णेश्वर मन्दिर धामको नामबाट हामीले चाहिँ नामाकरण गरेका छौँ। र यो यसको उता सिमाना चाहिँ नि नुवाकोटसम्म, चिसा पानीसम्म नै गोकर्णेश्वर नगरपालिकाको सिमाना रहेको छ। र यता आएर तपाईँको गुजेश्वरी, लगभग गुजेश्वरी मन्दिरसम्म, एयरपोर्ट मुनिसम्मै यसको सिमाना छ। यता बौद्धसम्म यसको सिमाना छ। यसै गरी चाहिँ नि यसको बागमती नदी, पुरा बागमती नदी जहाँबाट निक्लिनुहुन्छ र गुजेश्वरीसम्म आइपुगेसम्म यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत भित्रै पर्नुहुन्छ। र हामी कहाँ कमसेकम 1,40,000 बढी जनसङ्ख्या, करिब करिब 40,000 घर सहितको चाहिँ यो ठुलो एउटा नगरपालिका हो। यहाँ चुनौती र समस्या पनि त्यतिकै छन्। जल्दो बल्दो अहिलेको स्थितिमा जुन चाबहिलबाट सुरु भएको जोरपाटी हुँदै यो चाहिँ जाने जुन सडक छ साँखुसम्मको, यो सडक अझै पनि अस्तव्यस्त जस्तै देखिन्छ। केही सुधार थोरै मात्रामा त भएको जस्तो लाग्छ, तर पनि त्यस्तो भइसकेको छैन। यो काम कहिलेबाट सुरु हुँदैछ, यसको प्रक्रिया के भइरहेछ? अब लगभग म आउँदाखेरि, म आउनुभन्दा कमसेकम तपाईँको 1.5 वर्ष अगाडि नै यो सडकको निर्माणको लागि ठेक्का प्रक्रिया भइसक्या, सडक हो हजुर, ठेक्का प्रक्रिया भइसकेको, 2-3 चोटि म्याद पनि थपिएको, तर 5% पनि काम नभएको अवस्था थियो। र हामी आइसके पछाडि हामीले चाहिँ नि पूर्ण ध्यान चाहिँ नि, अहिले पनि हाम्रो चाहिँ नि, मेरो चाहिँ मलाई सोध्नुहुन्छ भने पूर्ण रूपमा अहिले तपाईँको फोहोर मैला वातावरण र सडकै चाहिँ नि मान्छेको सरोकारको विषय भएको छ। हेर्नुहोस्, अरू बरु केही नहोस्, यो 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 फोहोर मैला व्यवस्थापन र वातावरणको व्यवस्थापन र यो चाहिँ नि सडक व्यवस्थापन होस् भनेर माग जताततै भएको आधारमा हामी धेरै धायौँ तपाईँको यो सडकको लागि। र यसैसँग जोडिएको अर्को सडक छ तपाईँको जोरपाटीबाट सुन्दरजल, त्यो पनि सोही समयमा ठेका लाग्यो। एउटा चुच्चेपाटीबाट, चाबेल चुच्चेपाटीबाट तपाईँको साँखु सडक, एउटा जोरपाटीबाट सुन्दरजल सडक, यो दुईवटा सडक चाहिँ नि गोकर्णेश्वर नगरपालिकाको मेरुदण्डको रूपमा रहेको छ। हेर्नुहोस्, र यसमा व्यापक छलफल पछाडि अहिले चाहिँ तपाईँको
धेरै अर्थमा काम सुरु भइसकेका छ र फागुनसम्ममा चाहिँ नि यो पिचै भइसक्ने हिसाबले चाहिँ नि यो अगाडि बढेका छन्। अब अहिले चाहिँ यसको वाइड गर्ने काम पनि लगभग तपाईँको 65% चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ। अब थोर बहुत मात्रै काम छ, बाँकी छ र अहिले चाहिँ नि जुचे पार्टीबाट दुवै साइड चाहिँ नि ठुलो ढल हाल्ने काम, जोर पार्टीको त्यो पुरानो अरब ब्याङ्क भन्छौँ हामी त्यहाँसम्म चाहिँ नि पुगे अवस्था छ। मलाई लाग्छ अब एक महिनाभित्रमा चाहिँ नि जनताले पिसको बाटो पाउनेछन्। होइन, एक महिनाभित्र पाउँदैनन्, एक महिनाभित्र ढल हाल्ने काम सम्पन्न हुन्छ, फुटपाथ हाल्ने काम सम्पन्न हुन्छ र त्यस पश्चात फागुनसम्ममा, फागुनको अन्तिमसम्ममा चाहिँ सडकको अन्तिम रूप हुन्छ भन्ने विषयमा हामी लागेका छौँ। कमसेकम तपाईँको 100% चाहिँ नि अलपत्र परेका सडक अहिले चाहिँ नि स्पिडमा चाहिँ नि गएको अवस्था छ र काम गर्न धेरै अप्ठ्यारो पनि छ। तपाईँको जता ढलान खन्यो त्यहाँ चाहिँ नि आन्द्रा र ब्यान्द्रा तपाईँको त्यो पाइपलाइनहरू, त्यो 20-30 वर्षदेखिका त्यो पाइपलाइनहरू, त्यो पुराना ढलहरू, सडकमा भएका चाहिँ सडक बत्तीका चाहिँ नि तपाईँको लट्ठाहरू, अब त्यो के मात्रै भन्ने, अब त्यो सबैको म्यानेजमेन्ट गर्नलाई साँच्चै नै गाह्रो। तपाईँको अहिले त्यो जोरपाटी जहाँसम्म पुगेको छ त्यहाँ 2-4 क्रस ढलहरू छ पुरानो हालिराखेर, अब अहिले लगाएको ढल त्यहाँ गएर जुत्छ, त्यो ढल उताबाट उता पास भइरहेको छ, त्यो त्यहाँ फुट्यो भने छ्याल ब्याल छ, त्यसलाई छलाएर लानुपर्ने अवस्था छ। धेरै खर्च चाहिने, एक्स्ट्रा खर्चहरू तपाईँको भइरहेको अवस्था छ र नयाँ फुटपाथ पनि बनाउनु पऱ्यो। दुईतिर ठुलो सबैभन्दा समस्या तपाईँको बर्खामा पानी वाल छ्याल पानी घर घरमा छेर्ने, त्यो पानीलाई सबैभन्दा व्यवस्था गरेर चाहिने मात्रै सडक बन्नु पऱ्यो। त्यो पानी व्यवस्था कसरी हुन्छ भन्दा अहिले जुन ढल दुईतिरबाट हालिया छ त्यसमा सम्पूर्ण सडकका पानी त्यसभित्र छिराइया छ अब चाहिँ नि, र त्यसलाई लगाएर बागमतीमा चाहिँ अब बन्छ। अब तपाईँको काम सुरुवात भएको छ र चाँडै नै बनाउने दिशामा हामी लागेका छौँ। यो सडकको विषयमा चाहिँ मैले यति भन्न चाहेँ, यहाँको एक वर्षको कार्यकाल भइकन लगभग बजेट पनि फरफार सबै कुरा भइसकेका छन्, त्यस्तो उपलब्धिमूलक के काम गर्नुभयो हिजो जो थिएन त्यो नगरपालिकामा यहाँ आउनुभयो? अब मैले चाहिँ तपाईँको के छ भन्नु होला भने हामी आउँदै गर्दा अब 20 वर्ष पछाडिको चुनावबाट आएको, हेर्नुहोस् अब त्यो 20 वर्षको अस्त व्यस्तता तपाईँको नगरपालिकाभित्र, म निर्वाचित भएर आएको 1-1.5 महिनासम्म तपाईँको बस्ने ठाउँ पनि थिएन, हजुर हेर्नुहोस् केही म्यानेज थिएन, कुनै शाखा कुन कहाँ कसले चाहिँ कहाँ कहाँ काम गर्ने हो त्यस्तो अस्त व्यस्तमा म चाहिँ छिरिया थिएँ। र अहिले तपाईँको सबैभन्दा ठुलो, तपाईँले अहिले देख्नुहुन्छ नि मेरो नगरपालिका तपाईँको 7 महाशाखा चाहिँ नि चट्ट खडा गरिदियो, हेर्नुहोस् सबैलाई कोठा चोटा मिलाएर अब 7 महाशाखाहरू छन्, आफआफ्नो विषयको आफआफ्नो ठाउँमा चाहिँ काम हुन्छ अहिले, अहिले नो प्रब्लम तपाईँको। त्यति बेला भद्रगोल जहाँ कहाँ कहाँ गएर के गर्ने हो भने अहिले सोधपुछ खण्ड छ, सोधपुछ कक्षमा गएर चाहिँ सम्पर्क गरिसकेपछि तपाईँ कुन काममा आउने हो त्यो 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 महाशाखामा पुग्नुहुन्छ र त्यो महाशाखाबाट आफ्नो तपाईँको नगरपालिकाको भवन आफ्नै थियो? हजुर, नगरपालिकाको भवन आफ्नै थियो? नगरपालिकाको भवन आफ्नो अहिलेसम्म पनि छैन, सबै भाडामा बसेका छौँ हामी, महिनाको 6 लाख रुपियाँ 6.5 लाख रुपियाँ तिर्छौँ, हेर्नुहोस् यो समस्या छ ठुलो। त्यस कारणले सर्वप्रथम त हामीले त्यो म्यानेजमेन्टको काम गऱ्यौँ, चुस्तता दुरुस्तता तपाईँको हिजो चाहिँ नि तपाईँको अब नगरपालिकाभित्र लेनदेन हुन्छ यहाँ हुन्छ पैसा नदिए काम हुँदैन भन्ने कुरा त्यो जिरोमा अहिले चाहिँ लान सफल भइयो सबैभन्दा ठुलो कुरो। र फोहोर मैलाको म्यानेजमेन्टको लागि अहिले वडावाइज समितिहरू गठन भए, वडावाइज समितिहरूलाई गठन गरिकन धेरैलाई ट्रेनिङ दिइसकेपछि अब घरबाटै तपाईँको चाहिँ 60% फोहोर आउनलाई कम भाव आधारमा अहिले छ। यहाँ त यो फोहोरको विषयलाई लिएर अझै जोड्न चाहेँ मैले, यहाँ त जापान चाइनाको भ्रमण गरेर अथवा नयाँ प्राविधिकका त्यहाँका चाहिँ विद्युत चाहिँ प्राविधिक त्यस्ता चाहिँ यन्त्रहरू ल्याएर यहाँ चाहिँ गर्ने त्यस्ता मेसिनहरू ल्याएर चाहिँ त्यसलाई डिस्पोज गर्छु फोहोरको व्यवस्थापन भन्ने भन्नुभएको थियो हामीलाई, कति गर्नुभयो यसको प्रक्रिया कस्तो भइरहेछ? भन्ने मात्रै त कुरै छैन नि तपाईँको, त्यो गर्नैको लागि भन्ने थियो। म चाहिँ नि चाइना भिजिट पश्चात फोहोर मैलाकै विषयलाई लिएर जापान भ्रमण गरेँ, हजुर, र त्यो जापान भ्रमण गर्दा त्यो अत्याधुनिक मिसिन एउटा तपाईँको हामीले चाहिँ नि पहिचान गरेर त्यही विषयमा अध्ययन भ्रमण चाहिँ हामीले गरेका थियौँ।
हाम्रो टोली अनि त्यो अध्ययन भ्रमण गर्दा सारे आधुनिक मेसिन जसले चाहिँ तपाईँको एउटा मेसिनले दिनको 8 टन सम्म चाहिने फर्मुला जलाएरै खरानी बनाएर सिद्ध्याउने र त्यसबाट कुनै प्रदूषण भने नहुने असाध्य सफा ठाउँमा चोकैमा जहाँ राखेर नि त्यसलाई सञ्चालन गर्न सकिने एकदम सिस्टमको देखिसकेपछि त्यसलाई चाहिँ नि हामीले बुकिङ गरेर आयौँ र अहिले त्यो गोकर्णेश्वर नगरपालिकाभित्र भित्रिसके अवस्था छ र ठाउँको पहिचान गर्ने हिसाबमा हामी जोडतोडले लागेका छौँ। अब मेरो हिसाबमा एक महिना अब मुङ्सिरभित्रैमा हामी चाहिँ त्यसलाई स्थापना गर्ने गरी मिसिन आइ नै सक्यो। तपाईँले नमुनाको रूपमा गर्दै हुनुहुन्छ, अरूले गरेका छैन? छैन, कसैले छैन, देशैमा छैन, देशैमा छैन। नयाँ काम मैले चाहिँ यो चाहिँ एउटा नयाँ काम गर्नै खोजेको हो। तपाईँको फोहोर मैला अब आफ्नो फोहोर मैलाको व्यवस्था आफै गर्नु पऱ्यो, किनभने उपत्यकाभरिको एउटै मात्रै सिसडोल फोहोर फाल्ने ठाउँ सुन्नुहोस्, अहिले त्यहाँ त तपाईँको आउने र जाने ट्रकै पनि तपाईँको त्यो विशाल रूप छ त्यहाँ फाल्ने, त कुरो छोडिदिनुहोस् त्यो कति दिन धान्ने। त्यसले गर्दा मैले यो सोच चाहिँ आउन साथ गरे हो, अब यो फोहोर पक्क पनि फाल्न सकिँदैन र यसको बिगराल स्थिति आउन सक्छ भनेर मैले चाहिँ दुईवटा मिसिन ल्याएको छु। त्यो दुईवटा मिसिन मेरो लागि पर्याप्त छ र अहिले चाहिँ टोलै पछि समिति खडा भएको छ र चारवटा नयाँ आधुनिक ट्रक साना ट्रक फर्मुला व्यवस्थापनको ट्रक पनि चाहिँ झिका अवस्था छ आउँदैछ र प्रत्येक घरमा डस्टबिन वितरण गरिरहेछौँ र अब कुहिने फोहोर र नकुहिने फोहोर एउटा पैसा आउने फोहोर छ तपाईँको जो घरैमा आएर किन्छन् त्यो पनि आजसम्म हामी सडकमा फालिला बल्ल बल्ल धेरै ट्रेडिङहरू दिइसकेपछि अहिले त्यस्तो फाल्न छोड्नु भयो। अब त्यस्तो चाहिँ घरैमा पहिला जस्तो फर्क पक्का देखिन अब छैन, अब तपाईँको धेरै अर्थमा अनि कौशी खेती भनेर व्यापक रूपले चाहिने गरेका छौँ र कौशी खेती गर्न साथ के भयो त्यो कुहिने फोहोर पनि सबै आफ्नै घरमा जाने भयो क्या, त्यसलाई लगाएर एउटा डस्टबिन हुन्छ त्यसमा आगो लाग्ने सिस्टम हुन्छ त्यहाँ राखेपछि त्यो तिनै खरानी हुन्छ मल हुन्छ अनि त्यो कौशी तरकारीमा त्यो आफैलाई पुग्दैन बाँडिरहेको छौँ। अब त्यो 7 दिनको फोहोर तपाईँले आफैलाई पुग्दैन क्या तपाईँलाई त्यो कौशी खेतीमा हामीले यो नयाँ प्रविधि ल्याएको छौँ। अहिले आकाशे पानी तपाईँको व्यापक रूपमा हरेक वडामा सुरु गरेका छौँ। आकाशे पानीलाई चाहिने तपाईँको आफैले त्यसलाई रिजर्भ गर्ने स्टोर गर्ने र एक भाग चाहिँ त्यसको 5 फिट गहिरो खनेर त्यसलाई प्रकृतिलाई दिने, त्यो प्रकृति सुक्खा हुँदै गयो भन्ने कुरालाई लिएर अब सबैको पानी चाहिँ तपाईँको पिचबाट बग्ने ढलबाट बग्ने थोपो पानी काहीँ काहीँ जमिनले सोच्न नपाउने अब प्रत्येक घरमा 5 फिटको एउटा चाहिँ सानो इनार जस्तो खनेर त्यो पानीलाई त्यहाँ हालिदिने सिस्टम छ र बाँकी पानी तपाईँको रिजर्भ हुन्छ ट्याङ्कीमा जान्छ एकतिरबाट एकतिरबाट तल जान्छ, प्रकृति पनि स्वच्छ बनाउने आफूलाई रिजर्भ पानी पनि हुने गरी यतातिर यो काम सुरु गरिरहेको छैन, यो नौलो काम सुरु गरिरहेको छ गोकर्णेश्वर नगरपालिकाले र अर्को एउटा डिजिटल डाटा सर्वे भनेर सुरु गरिरहेको छु। यो पनि चाहिँ तपाईँको ठुलो डाटा सर्वे तपाईँको 9 नै वडामा अब प्रत्येक घरलाई 100 वडा प्रश्नका साथ 5 5 जना खटिनु भएको छ प्रत्येक वडामा, उहाँले अब गोकर्णेश्वर नगरपालिकाभित्रका रौँ रौँको चाहिँ तपाईँको चाहिने तथ्याङ्क हामी कहाँ नगरपालिकाभित्र हुन्छ अबको 1.5 महिनाभित्रमा हेर्नुहोस् यतिसम्म कि कसको ब्लड ग्रुप के हो अब कसले कुन व्यवसाय गरेका छन् एक्ज्याक्टली महिलाहरूको सङ्ख्या कति एक्ज्याक्टली पुरुषहरूको सङ्ख्या कति 10 वर्षभन्दा मुनिका बच्चाहरूको सङ्ख्या कति 65 वर्षभन्दा माथिका ज्येष्ठ नारीको सङ्ख्या कति तपाईँको कुन कुन व्यवसाय कहाँ कहाँ के छ कृषिको अवस्था के छ उद्योगको अवस्था के छ तपाईँको डिपार्टमेन्टल स्टोरहरू कति छन् होइन बैङ्किङ कति छन् हस्पिटल कति छन् यसको चाहिँ एकदम डाटा त्यो पनि डिजिटलमा तपाईँको अब नगरपालिकामा एनी टाइम कसैले पनि सोध्न आउँदा आफूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ। यस्तो खालको डाटा सर्वे पनि हामीले सुरु गरेका छौँ र अर्को सबैभन्दा ठुलो कुरो मैले धार्मिक पर्यटन प्लेट भनेर तपाईँको पशुपतिनाथलाई चाहिने मध्यमा राखेर त्यहाँबाट बौद्धनाथलाई साइडमा राखेर गुजेश्वरीलाई साइडमा राखेर बागमतीलाई बिचमा राखेर त्यसभित्र पर्ने गोकर्णेश्वर उत्तर वाहिनी उत्तर गया सुन्दरी माई शिवपुरी र चाहिँ बागद्वारलाई तपाईँको समेटेर एउटा विशाल धार्मिक पर्यटन क्षेत्र छ है यो गोकर्णेश्वर नगरपालिकाभित्र। अब पशुपतिनाथमा ओर्लिने व्यक्ति एकचोटि सुन्दरी जल जानु खोज्छ
अब चाहिँ अहिलेसम्म छैन देशैमा चाहिँ तपाईँको त्यो मैले अहिले जुन जुन के गर्नुभयो त्यस्तो त्यसको लागि मैले ब्रोसर तयार गरेको छु. अब पशुपति आउने व्यक्तिको चाहिँ नि धार्मिक पर्यटकको हातमा त्यो परेपछि उसले इतिहास पढ्छ त्यहाँ त्यहाँ आधा घन्टा एक घन्टाभित्र यस्तो यस्तो उत्तर गया शुद्ध रहेछ भन्ने कुरो बल्ल थाहा पाउँछ. अब अहिलेसम्म के थियो तपाईँ पशुपति आउने त्यहाँको होटेलहरू भरिने तिन दिन अनि त्यहाँबाट रिटर्न टु ब्याक तपाईँको कुरो भन्नुभयो. बौद्धनाथ आउने तिन दिन त्यहाँका होटेलहरू भरिने रिटर्न ब्याक. त्यस कारणले चाहिँ तपाईँको यो कुरालाई अब चाहिँ निमिट्यान्न हुन्छ र जसको हातमा यो ब्रोसर पर्छ उसले चाहिँ नि यो भित्र के छ भन्ने कुरो अब बल्ल थाहा पाउनुहुन्छ. मैले त्यो चाहिँ एउटा सम्झौता गरेको छु एउटा समितिको व्यक्तिहरूलाई उहाँहरूले यसको डाटा बनाउँदै हुनुहुन्छ. त्यो निक्लिने अब तयारीमा छ. र अर्को सबैभन्दा ठुलो हाम्रो विश्वको एउटै मात्रै उत्तर गया चाहिँ नि मेरो नगरपालिकाभित्र पर्छ. गोकर्णेश्वरबाट उत्तर बाहिनीसम्मलाई त्यो एउटै धार्मिक पर्यटन प्लेट उत्तर गया खडा गर्नको लागि मैले त्यो अरबौँको योजना अहिले त्यसको डिपिआर तयार हुँदैछ. धम्माधम डिपिआरमा गइराखेको छ. त्यो डिपिआर तयार भएपछि गोकर्ण माराथानमा चाहिँ नि ओलिसकेपछि त्यो उत्तर बाहिनीसम्म उहाँहरू चाहिँ बागमतीको दायाँ बायाँबाट आउने जाने ढुङ्गा छापेर लग्या हुन्छ. त्यहाँ गार्डनहरू हुन्छ बडो हराभरा साथ चाहिँ उहाँहरू घुमेर आएर ठुलो एउटा उत्तर गया खडा गर्नको लागि मैले चाहिँ नि यो हाम्रो केन्द्रीय सरकारसँग पनि माग गरिरहेको छु. किनभने यो अर्बौँको योजना भएको हुनाले गोकर्णेश्वर नगरपालिकाले सक्दैन. डिपिआर म तयार गर्छु, डिजाइन म दिन्छु, पैसा दिनुहोस्. यो एउटा राष्ट्रको कुरा छ यो उत्तर गया भनेर चाहिँ नि यो हिसाबमा पनि म लागिरहेको अवस्था छ. तपाईँको व्यापक हिसाबमा अहिले त्यो गोकर्ण यो हुँदै चाहिँ नि सुन्दरले जाने सडक यो पनि दुई तिन मिटिङ भएर अब बल्ल चाहिँ नि यसलाई निर्माण अगाडि बढाउने दिशामा हाम्रो चाहिँ नि निर्णय अन्तिम अन्तिममा पुगेको छ. र व्यापक रूपमा अब काम गर्दा टाइम त तपाईँको जसरी नै लाग्दो रहेछ. हेर्नुहोस् अब अहिले उपत्यकामै सबैभन्दा वडामा एउटा वडामा गत वर्ष र यो वर्ष गरेर करिब 8-8 करोड रुपियाँ दिएको छ. यहाँलाई कुरा गरिहाल्नु मलाई जोड्न मन लाग्यो. विकास निर्माणका कामहरू लगभग असार जेठ लागेपछि सुरु गर्ने, असारमा बजेट फ्रिज हुन्छ भनेर सक्ने र चाहे जस्तो जनताले चाहे जस्तो गुणस्तरको दिन भइरहेको छैन. यो चाहिँ धेरै छ. यहाँले चाहिँ अब यो कामलाई छिटो छरितो तरिकाबाट गर्दै हुनुहुन्छ, कहिलेबाट गर्दै हुनुहुन्छ, समता गरेर काम सुरु गर्दै हुनुहुन्छ? यो तपाईँले एकदम सही प्रश्न उठाउनु भयो. गत साल चाहिँ मलाई चाहिँ हम्मे हम्मे परे यो विषयलाई लिएर. कस्तो भयो तपाईँको जेठको अन्तिममा बजेट प्रस्तुत भयो. बजेट प्रस्तुत भएपछि त्यो एउटावटालाई 4-4 करोड रुपियाँ दिएको थियो. तपाईँको 4-4 करोडको त्यो बनाउन र त्यसको चाहिने त्यो लगत इस्टिमेट गर्नुपर्छ नि. त्यो लई नै गर्दाखेरि तपाईँको चाहिने उहाँ चाहिँ माघ महिना भयो पुरो. हेर्नुहोस् अब त्यसको नाप जाँच गरेर तयार गर्नलाई नै त्यहाँ भयो. अनि माघसम्ममा तपाईँको उपभोक्ता समिति नै गठन भएको छैन. हेर्नुहोस् त्यो दायाँ र बायाँ गर्दा हाम्रो चाहिँ चैत पुग्यो. तपाईँले भने कुरो छुना अब चैत वैशाखमा अन्तिममा गएर चाहिँ बल्ल 94% काम सम्पन्न गर्न सक्यो. यति गाह्रो गरियो. अब त्यो अनुभव पनि त्यो हामीलाई कम थियो. त्यसपछि मैले चाहिँ अनुभव बटुलिसकेपछि अहिले के गरेँ त्यति बेला के कारणले त्यस्तो भयो त भन्दा कुन इन्जिनियर कहाँ कुनवटामा जाने नै त्यहाँ त तपाईँको हाना थाप भयो त्यहाँ. है अब यो वर्ष मैले के गर्दिनँ तपाईँको जेठ महिनामै मैले चाहिँ प्रत्येक दुईवटा इन्जिनियरलाई दुईवटा वडा लिखितमै दिएँ. अब उसलाई दायाँ माया थाहा छैन. दुईवटा वडा दुईवटा इन्जिनियरले हेर्छ मिलेर. हेर्नुहोस् अब उसले त्यो त अहिले सबै तयार गरिसक्यो. अहिले यो गत साल गर्न सकिनँ. हेर्नुहोस् तिमी जाऊ त भनेर तोक्ला आयो, ऊ जाऊ त भनेर तोक्ला, ऊ जानु नमान्ने, म यहाँ परिसकेको छु, मेरो यहाँ काम अर्को काम छ, अहिले जान मिल्दैन भन्ने के त्यस्तो भयो. अनि मैले चाहिँ अब चाहिँ सबैलाई खटाइदिएको छ. अब कसै कसैलाई मतलब छैन. उहाँहरू आफ्नो वडाको सम्म अब त मेरो अहिले नै तपाईँको चाहिँ 20-30 योजना सम्झौता भइसक्यो. अहिले नै अब कहिले सम्पन्न यसको अन्तिम म्याद? फागुनको अन्तिमसम्ममा त तपाईँको सबै फर्चोटै गरिसक्नु पर्ने गरी काम सुरु भएको छ. यो पनि हामी हेर्ने नै छौँ. र यति बेला अझै मलाई जिज्ञासा लाग्यो, ज्येष्ठ नागरिकको लागि र युवाको लागि यहाँले के गर्नुहुँदैछ अबको दिनमा?
अब ज्येष्ठ नागरिकको लागि सबैभन्दा तपाईँको वाच गरे उहाँहरूको सम्मान गरे म नगरपालिकामा ठहरिया छु अहिले म अब जे गर्दा पनि अलिअलि विरोध त आउँछ मैले तपाईँको प्रत्येक वडामा 3-3 लाख रुपियाँ चाहिँ ज्येष्ठ नागरिकको लागि चाहिँ नि बजेट विनियोजित गरेँ अघिल्लो वर्ष नै त्यो 3-3 लाख रुपियाँले पहिलो काम के गर्यौँ 100-100 जना एउटा वडाको 100-100 जनालाई 3 दिनको भ्रमण गराइयो शैक्षिक भ्रमण तपाईँको त्यो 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 ज्येष्ठ नागरिक यति यति त्यो पाकेर बस्नु भएको रहेछ कि खुसी हुनुभयो कसैले आजसम्म वास्तव नगरे मैले प्रत्येक वडामा 3-3 लाख चाहिँ भयो उहाँहरूलाई चाहिँ त्यो आरामसँग उहाँहरूसँग धेरै शिक्षा लिनु छ भनेपछि उहाँहरूलाई पनि त हामीले के गर्नु पऱ्यो भनेपछि एउटा शैक्षिक भ्रमण तपाईँको त्यसै वडाका वडाधीश वडा सदस्य सहित 5 जनाले 100 जनालाई लिएर जाने 3 दिन उहाँले जहाँ भन्नुभयो त्यो भ्रमण गराएर ल्याउने हेर्नुहोस् फ्रेस बनाएर चाहिँ यति खुसी र अहिले चाहिँ तपाईँको 25 लाख रुपियाँ एउटा चाहिँ बिल्डिङ बनाउनु भनेर छुट्याइदिएको छु यो वर्षलाई र ज्येष्ठ नागरिकको भवन भनेर चाहिँ छुट्टै एउटा भवनै चाहिँ तपाईँको ठाउँ दिएको छु मैले ठाउँ दिएको छु र त्यो ठाउँमा अब चाहिँ नि सुरु गर्नुहुन्छ योपालिबाट एउटा सामाजिक भवन ज्येष्ठ नागरिकको तपाईँको भवन चाहिँ यसै वर्ष चाहिँ बन्छ र अब युवाको लागि यहाँले भन्नुभएको म भन्छु युवाहरूको लागि तपाईँको 1-1 करोडको 2 करोडको 2 ठाउँमा तपाईँको ठुला खेलकुद मैदान बन्दैछन् करोड को 2 त्यो खेलकुद मैदान यसै वर्ष तयार हुने हिसाबले गरेछ र 10 लाख रुपियाँ ब्याडमिन्टन कोर्टको लागि छुट्टै छ तपाईँको फुटबलको लागि छुट्टै छ यसरी चाहिँ तपाईँको छुट्टा छुट्टै हिसाबले चाहिँ हामीले खेलकुदको लागि दिएका छौँ र हरेक टोलमा हरेक क्लबमा जति पनि कार्यक्रमहरू खेलकुदको कार्यक्रम ल्याउनुहुन्छ त्यहाँलाई गएर नगरपालिकासँग जोडिदिएको छ हाम्रो सहयोग बिना अहिलेसम्म कुनै कार्यक्रम भएको छैन तपाईँको नगर खेलकुद समिति भनेर गठन गरिदिएका छौँ र अब डोजो हल भनेर चाहिँ 1 करोड 20 लाखको डोजो हल बन्दैछ तपाईँको अब फुटबल ग्राउन्ड 1 करोड 1 करोडको 2 छ अनि हाइकिङ र साइक्लिङ भनेर 1 करोडको तपाईँको चाहिँ अर्को शिवपुरी जाने हाइकिङको रुट बन्दैछ त्यो शहीद पार्क तपाईँले देख्नु भएको छ नि उच्च स्तरीय शहीद पार्क त्यो डाँडाबाट चाहिँ गएर शिवपुरीसम्म मैले पुर्याउने र शिवपुरीबाट सुन्दरी जलसम्म चाहिँ गइसकेपछि सुन्दरी जलभन्दा उता गएपछि हाम्रो मनोहरा नगरपालिकाको चाहिँ मेयर साहबले बोल्नु भएको छ 1 करोड फेरि र त्यहाँभन्दा उता गएपछि सङ्गरापुर नगरपालिकाले 50 लाख हालेर मैले यहाँ सुरु गरेका कामलाई चाहिँ नि जर्सिङ पौवामा लगेर चाहिँ नि अन्त्य गर्ने गरी हाइकिङ र साइक्लिङ भनेर त्यो काम हामी सुरु गरेका छौँ तपाईँको सबभन्दा ठुलो फेरि मेरो नगरपालिकामा अहिले एउटा चाहिँ नि 24 मिटरको ड्याम बन्दैछ त्यो ड्याम धम्माधम बन्दैछ त्यो चाहिँ नि तपाईँको चाहिँ धाप भन्ने ठाउँमा 700 रोपनी जग्गामा अब आउने बर्खाको पानी विशाल पानी त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि स्टोर हुन्छ र स्टोर भएको पानी 20 इन्ची पानी चाहिँ नि 24 घन्टा हामी चाहिँ बागमती नदीमा हाल्न लागेको छौँ अब बागमती नदी चाहिँ नि तपाईँको सदा चाहिँ नि तपाईँको पानीले चाहिँ नि टन्न पानी भरिएको एउटा बागमती नदी हुन्छ र अब हाम्रो फोहोर मैलाको त व्यापक कार्यक्रम ल्याएको छौँ बागमती सभाको त अभियानै छ अहिले हामी कहाँ 4 वर्ष भइसक्यो तपाईँको त्यो अभियानकर्ताहरू लाग्नु भएको छ उता त्यो पानीको चाहिँ त्यताबाट 24 घन्टे फ्लो गरेपछि अब चाहिँ नि एउटा शुद्ध पानी हराभरा बागमती पनि बन्न सक्ने हिसाबमा हामी लागेका छौँ यो यावत चिजहरू चाहिँ अहिले चाहिँ नि व्यापक रूपमा अगाडि बढाएको छ र अर्को तपाईँले सुनिहाल्नु भएको छ केबिल कार राख्दैछु मैले चाहिँ तपाईँको राष्ट्रिय शहीद पार्कबाट शिवपुरीसम्म त्यसको लागि चाहिँ अहिले गएर चाहिँ तपाईँको वातावरण तथा वन मन्त्रालयमा गएर कति प्रोसेस पुग्यो कहिलेबाट त्यसको 60% काम सिद्धियो अब अहिले गएर चाहिँ नि वातावरण मन्त्रालयले एउटा कानुन बनाउनु पर्ने भनेर मन्त्रीज्यूले चाहिँ मलाई चाहिँ नि उहाँकै मुखले यो कानुनै बनाएर म तपाईँलाई सहयोग गर्दैछु चाँडै नै कानुन बन्दैछ पक्नुहोस् भन्नुभएको छ त्यो कानुन चाहिँ के को लागि चाहियो भन्नु होला भने हाम्रो चाहिँ नि माथि चाहिँ नि गएर बफर जोन पर्छ तपाईँको होइन त्यो बफर जोन पर्ने भएको हुनाले त्यो बफर जोनभित्र त अब जनावरहरू रुखपात बोट बिरुवाहरू त्यसलाई कति क्षति पुग्ने हो के हो यसले भन्ने हिसाबको कारणले गर्दाखेरि तपाईँको बनाउन त अब जुनसुकै ठाउँमा बनाउन पाउने पर्यटन उद्योगको लागि गर्ने भनेर सरकारले बोलिसकेको छ
त अत्याचारी अलिकति कानुन छ नि, बफर जोनको कानुन अर्कै रहेछ, आरक्षण छ क्या त्यहाँ, त्यो आरक्षणको कानुन अर्कै भए हुनाले त्यसलाई अलिकति कानुनी हिसाबले चाहिँ नि अर्चन आयो हुनाले त्यहाँ आएर रोकिया छ। नत्र त हामी चाहिँ नि लगानी कर्ता सर्ता सबै डिजाइन सबै समिति बनाएर बोर्डले पास गरेर नगरपालिकाबाट तपाईँको अगाडि बढिसकेको अवस्था छ। यहाँनिर समयको पनि पाबन्दी छ, हामीसँग समय सकिसकेको छ। जहाँ जाँदै यहाँले सानो एउटा जिज्ञासा लाग्यो मलाई, यो वर्षको एउटा निश्चित रूपमा यहाँले काम फागुनसम्ममा लगभग चैतसम्ममा सक्छु भन्नुभएको छ, त्योभन्दा अन्य उपलब्धिमूलक अथवा भनौँ समस्या र चुनौतीमा रहेका त्यस्ता केही विषय छन्? सबभन्दा ठुलो त अहिले मैले तपाईँको महाङकालबाट 35 करोडको तपाईँको फुटपाथसहितको नयाँ पिच महाङकालबाट चाहिँ शहीद पार्कसम्म भर्खरै सम्पन्न गरिरहनुहोस्। सबैभन्दा ठुलो उपलब्धि अहिले गोर्खा नगरपालिकाको एउटा मेरुदण्डको रूपमा रहेको सडक भर्खर पुऱ्याएको दसैँ अगाडि हेर्नुहोस्, यो चुच्चेपाटी महाङकाल हुँदै तपाईँको गोकर्ण पुग्ने सडक, यो चाहिँ फुटपाथसहितको चाहिँ सम्पन्न भएको छ। र अर्को तपाईँको त्यहाँको जनसङ्ख्याले मेलम्चीको खानेपानी खाने कि नखाने भन्ने ठुलो रडाएको थियो, हामीले धेरै भए जति पानीको निक्लिने पनि गोवर्धन नगरपालिकामा, पास आउट हुने पनि गोवर्धन नगरपालिका, अनि गोवर्धन नगरपालिकाले चाहिँ खानेपानी चाहिँ सेकेन्ड फेज मारे 5 वर्षपछि भन्दा, मैले यो व्यापक रूपमा हुँदै हुँदैन, मैले नीति नै पास गरेर तपाईँको बोर्डबाट पास गरेर फर्स्ट फेजमा पानी खान पाउनुपर्छ, अन्यथा चाहिँ हाम्रो चाहिँ नि असहयोग रहन्छ तपाईँको, किनभने जनता मान्दैन, म त जनताको मान्छे, हेर्नुहोस् यत्रो त्यहीँबाट पास भएर जाने पानी, हाम्रो आँगन आँगनबाट पानी दौडिन खान्न भयो। बल्ल बल्ल अहिले यो कुराको सुनाइ भएर म धन्यवाद पनि दिन चाहन्छु, अस्ति चाहिँ मलाई बोलाइकन पिआइडीमा बसेर सारा चाहिँ गरेर, अब यो गत शुक्रबार टेन्डर भएको छ, अब आज के बार भयो, आज बुधबार भयो, अस्ति शुक्रबार 8 दिन भएर आज यति आयो, 35 दिने सूचना चाहिँ 37 करोडको योजनामा त्यहाँ चाहिँ नि खानापानी खुवाउने भनेर चाहिँ टेन्डरै भइसक्यो, भनेपछि एउटा विशाल सडक बनाउन सक्यो, एउटा खानेपानीको टेन्डर आ गइसक्यो, फर्मुलाको मिसिन गोकर्णेश्वर नगरपालिकाभित्र भित्रिसक्यो होइन, र चाहिँ तपाईँको यसको अलावा खेलकुदका चाहिँ ठुला ठुला चाहिँ खेलकुद मैदान तयार हुँदै, डोज हल तयार हुँदै, ज्येष्ठ नागरिकको लागि छुट्टै, युवाहरूको लागि छुट्टै, महिलाहरूको लागि व्यापक कौशी खेती लगायतका कार्यक्रमहरू धेरै नै चाहिँ वडा वाइजै चाहिँ भइरहेको अवस्था, तपाईँको हामी कहाँ अहिले स्कुटी सिक्ने, ड्राइभिङ सिक्ने लगायतको कार्यक्रम महिलाहरूको लागि, जुत्ता बनाउने, साबुन बनाउने, धुप बनाउने लगायतको सम्पूर्ण कार्यक्रमहरू चाहिँ हामीले अगाडि ल्याएको छौँ, र फोहोर मैलाको डस्टबिनहरू वितरण गर्ने कार्यक्रमहरू अगाडि लिएर आएको छौँ। अब यो चाहिँ के छ भने ठुलो नगरपालिका छ, अब डस्टबिन वितरण गर्दा तपाईँको भन्नुहोस् न 40,000 त घर छन्, 40,000 घरमा नि एउटा घरमा 6 वटा परिवार छन् सुन्नुहोस् यहाँ, अब तपाईँ अन्दाज लगाउनुहोस्, अब एउटा घरलाई 2टा डस्टबिन दिएर नि हुनेवाला छैन क्या, त्यो घरमा पनि चारै तला चाहिँ भाडामा बसेका छन् सुन्नुहोस्, हरेक परिवारको आफ्नो छुट्टै छुट्टै व्यवस्था छ, यो सबलाई परिपूर्ति गर्नलाई धेरै ठुलो गाह्रो छ, त्यो कल्पना गर्नुहोस् तपाईँ, अब जाने त्यो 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 सबै सम्पन्न गर्न लगा, तै पनि भयङ्कर रूपमा सुरुवात हामीले गरेका छौँ, धेरै कुरा सम्पन्न हुँदैछन्, यो मैले मात्रै बोल्ने कुरा भएन, जनताले देखाएको कुरा मैले भनेको छु। धेरै धेरै धन्यवाद छ तपाईँलाई, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, अझै धेरै कुराकानी गर्ने मन थियो, हामीलाई एउटा समयको पाबन्दी छ, हामी यहाँसँग फेरि पनि निरन्तर जोडिने कोसिस गर्नेछौँ भन्दै एबिसी टेलिभिजनको निम्तालाई स्वीकार गरेर आइदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद एबिसी टेलिभिजनलाई, तपाईँले पनि मलाई चाहिँ नि धेरै हिसाबले पछ्याउनु भएको छ, गोकर्णेश्वर नगरपालिकालाई कमसेकम मलाई यो मौका दिनुभएको छ, जनताले प्रश्न सधैँ सोधिरहेछन् के गरिरहेछ त भनेर, मैले यसै गरी भनियो यो भइरहेछ भनेर होइन, यो सबै जानकारी चाहिँ दिने मौका दिनुभएकोमा म एबिसी टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ, भोलि पनि यसै समयमा अन्य नगरका र अन्य क्रियाकलाप र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु, त्यतिन्जेलसम्म यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला, साथै मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ
तपाईहरुको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नु होला भन्दै आजका पाहुना हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्नका लागि गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसे र कार्यक्रम सञ्चालिका म राधा रिमाल बिदा हुन्छु हस्त नमस्कार।